ए तिम्रो आइसक्यो हो ए ल बस्दै गर है म बहिनीलाई पठाइदिन्छु सलिना ए सलिना त्यहाँ साथीहरू आएको छ एकचोटि ढक खोल्दै त जा आफै गएर खोल्न मेरो साथी आएको बेला खोल्दैछस् आफै गएर खोल्न सक्दैनस् बहिनी गइदिन ल त मेरो प्यारी बहिनी हो नि प्लिज गइदिन ल जहिले पनि यसको काम मैले गरिदिनु पर्ने ओइ सरजु के गर्दैछस् यार ए तिमीहरूलाई नि कुटे यार ए ल बस बस फोटो हेर्दै बसिरहेको यार म त कसको गर्लफ्रेन्डको कहाँ गर्लफ्रेन्डको हुनु यसो सिनहरू खिच्दै बसेको नि अनि के छ तिमीहरूको हालखबर के हुनु यार ठिकै छ यार ब्याचलर पनि सिद्धियो अब के गर्ने विचार छ केटा हो तिमीहरूको म चाहिँ हेरकेटा अब डिग्री जोइन गर्छु अब घरको लागि पढिदिए जस्तो पनि हुने फेरि नेपालमा पढेर पनि के गर्नु अस्ट्रेलिया नि ट्राई गरिरहेको छु भिजा आयो भने त सरररररररर केटा हो अनि त चाहिँ के गर्छस् नि खै के गर्ने यार म त रन्न भुल्नमा छु त चाहिँ बरु यसो गर केटा सुन र चाँदीको व्यापार गर आखिरी सुन र चाँदीमा हालेको पैसा कहिल्यै पनि फस्दैन मैले चाहिँ किन सुनको व्यापार गर्ने हो तिमीले गर्दा नि भइहाल्छ नि ल तैँले त जातैले पाएको अब सुनवारले सुनको व्यापार नगर र बाहुनले गर्छ त सुनवारले सुनको व्यापार गर्छ भने तिमीलाई कसले भन्यो मेरो थोप्रेहरू सुनको व्यापार गर्छ जस्तो लाग्यो म किरातीको छोरा हो यार आर्यन होइन नि नरेछ न केटा जिस्केको पो त साँच्चै मलाई एउटा कुरा भन् त यो सुन्दर जात भने कस्तो खालको जात हो कसम थाहा छैन हौ मलाई हामीहरू किराती हो भन्ने चाहिँ थाहा छ मलाई अनि तिमीहरू त हिन्दू धर्म मान्छौ होइन र खै त्यो मलाई थाहा भएन यार तर हाम्रो सुन्दर जातिको आफ्नै भाषा आफ्नै धर्म संस्कृति हुन्छ अरे त्यति मात्रै थाहा छ मलाई अनि तँलाई आफ्नो भाषा आउँछ त नेवारी त फरारा बोल्छ केटो ताल पर्दाखेरि अरूको जात भाषा संस्कृति सबै पढाउँदै हिँड्छ बरु आफ्नो बारेमा खोज सरकार ल त केटा अब गुगलमा हुन्छ कि कहाँ हुन्छ खोजेर बस हामी चाहिँ लाग्यौँ ल केटा आफ्नो मिसन पुरा गर जाऊ सूर्य चिया पिउँछस् आमा तपाईँलाई हाम्रो भाषा आउँछ कि आउँदैन ए केटालाई के भयो आज किन भाषा चाहियो आउँछ कि आउँदैन त्यो भन्नुहोस् न पहिले मलाई पहिला हाम्रो आमाले अलि बोलेको सुन्थेँ मलाई भाषा आउँदैन किन चाहियो तँलाई भाषा मलाई यो हाम्रो सुन्दर जाति के हो हाम्रो भाषा धर्म संस्कृति के हो सबै जान्नु छ कि आमा मलाई भाषा आउँदैन सबै कुरा तेरो बाबाले जान्दछ उसलाई फोन गरेर सोध्नु
सलिना तँलाई हाम्रो जातको बारेमा थाहा छ कि छैन? के भयो आज यसलाई? सन्चो छैन कि क्या हो? थाहा छ कि छैन त्यति मात्रै भन्न। खै किरातहरू मध्येमा हामी ओल्लो किरात हो रे, त्यति मात्र थाहा छ, अरू थाहा छैन। कसले भनेको तँलाई? हाम्रो डान्स इन्स्टिट्युटमा एउटा सुनवार केटी भर्ना भएको थियो, अनि उहीसँग हल्का कुरा भएको थियो। ए अरू के भन्थ्यो? खै कोटेश्वरमा सुनवार सेवा समाजको केन्द्रीय कार्यालय छ अरे, अनि त्यहाँ सदस्य बन्नुपर्छ भन्दै थियो। अनि धेरै सुनवारहरूको त्यहाँ कार्यक्रमहरू हुँदो रहेछ। पर्सि बोलाएको छ, म पर्सि जान्छु होला। ए ल तँ गएर बुझ, अनि के हुन्छ मलाई भन् ल। ल आमा मेरो फोन ल्याइदिनुहोस् न। म काम गर्दैछु त, आफै आएर उठा। हेलो बाबा। सूर्य, किन तेरो आमाको फोन उठ्दैन त? आमा बिजी हुनुहुन्छ। के को बिजी हो? बाबा तपाईँसँग केही कुरा गर्नु थियो। के कुरा हो भनिहाल त, म ड्युटी जाने बेला भयो। मलाई हाम्रो सुनवार जातिबारे के जान्नु छ बाबा? यसो गर त सुनवार सेवा समाजमा सम्पर्क गर। त्यहाँ यसको बारेमा धेरै कुरा थाहा हुन्छ, बुझिस्? यस्तो कुराको बारेमा मबाट भन्दा उनीहरूसँगै बुझेको राम्रो हुन्छ। ल ल म गएँ। बाबा फोन नकाट्नुहोस् न, मलाई यो हाम्रो सुनवार जातिबारे सम्पूर्ण कुराहरू जान्नु छ। म कहूँ मेरो पहिचानको सवाल भयो क्या बाबा। होइन, अब त्यहाँ गएर पनि अब भएन भने त यसो गर, त हाम्रो पुर्ख्यौली गाउँ जा, अनि तेरो काकालाई भे, उसैले नै तँलाई सबै कुरा सम्झाइदिन्छ। यसको बारेमा उसलाई धेरै कुरा थाहा छ। अब त्यहाँ गएर तैँले आफ्नो गाउँ पनि देख्छस्, आफ्नो रहनसहन भाषा संस्कृति पनि आफैले अनुभव गर्न सक्छस्। कसरी जाने भन्ने कुरा तैँले तेरो आमालाई सोध। ल म गएँ। हस् बाबा। सलिना के? एकछिन पख त। किन फेरि? किन? के भयो? तैँले यो ड्रेस कहाँबाट पाइस्? ऊ त्यहाँ माथि रुखमा झुन्डाइरहेको रहेछ, अनि त्यहाँबाट टिपेर लगाएर हिँडेको। जोग नगर्न, सिरियसली सोधेँ क्या मैले। अस्ति मैले भनेको साथी थिएन, उसले मिलाइदिएको हो कि मैले ऊबाट किनेको। उसले फेरि लाउने तरिका पनि सिकाइदियो। फेरि आज सुनवार सेवा समाजमा प्रोग्राम रहेछ, म त्यहाँ हिँडेको। ढिलो भइसक्यो, म हिँडेँ। ए त्यसो भए पख, म पनि जान्छु ल। अब केटीहरूको बिचमा चाहिँ किन आउनु पर्ने के? जे पाए त्यही। सूर्य, अब त तेरो पढाइ पनि सिद्धो, काम खोजेर गरे हुन्थ्यो। अब म गाउँ जान्छु आमा। गाउँ जाने रे? कसको गाउँ जानु लागिस्? हाम्रै पुर्खौली गाउँ नि आमा। साँच्ची हाम्रो पुर्खौली गाउँ चाहिँ कहाँ हो रे?
मम्मी छिटो कुद्छ मारो बाबा मे मम्मी छिटो कुद्दै थियो तिज मोबाइल कोसेबा मुयो मम्मी प्राशा कुद्छ नमस्कार नमस्कार मैले त चिनिन त बाबुसी को नि मैले धुम्बे बाजेलाई खोजेको धुम्बे बाजे अनि बाबुलाई त मैले चिनिन नि म चाहिँ धर्मजितको नाति हर्कजितको छोरा सूर्य ओहो हर्किदाईको छोरा यो त यत्रो लाठे भइसकेछ म त काका पर्छु नि तेरो ए हन्डु आमा लाङ्गा गुरुङ मार्दै नि हो मारेर भन्नी मम्मी काठमाडौँले हर्किदाई तो जामे छ्या ए उ चाहिँ तेरो काकी नमस्ते नमस्ते लुलु खिङ्गा कुनेन त दिसिटो कल्नी मम गस ल भित्र जाउँ हिन बतिज ए हन्डु खिङ्गा पिओ मार मोबाइल चलेछ बा ब्ल्याक टेस्ट आइजाए बतिज गुन्द्रीतिर बस के अचम्म मानी हेरिबसेको गाउँको घर यस्तै हो ल बस बस यतै अनि भतिज के छ आमा बाउको हाल खबर गाउँबाट गएदेखि त फर्केर पनि आएनन् सुनेको थिएँ तेरो बुवा त विदेशतिर गएको छ रे हजुर काका सन्चै हुनुहुन्छ बुवा आमा बुवा चाहिँ 2-4 महिनापछि नेपाल आउनुहुन्छ रे ए अनि कसरी पत्ता लगाइस् त मेरो घर ए गाउँको बारेमा त आमाले सोधेको तर तपाईँको घर पत्ता लगाउन चाहिँ अलि गाह्रो भयो बल्ल बल्ल सोधेर आइपुगेँ नि काका यत्रो वर्षपछि गाउँको याद आएछ सहरवासीहरू त खासै गाउँ बस्न रुचाउँदैनन् नि त्यस्तो होइन काका अब बुवा मम्मी सानैदेखि काठमाडौँ बस्नु भएको हामीले पनि त्यति चासो लिएनौँ अब यसो काम पर्दा त आउने हो नि सहरको मान्छे गाउँ त भनेपछि काम परेर आइस के काम पर्यो त्यस्तो खासै त्यस्तो चाहिँ के होइन काका अब साथीभाइ सबैले आफ्नो गाउँको कुरा गर्छन् अनि यसपालि चाहिँ यसो आफ्नो गाउँठाउँ कस्तो रहेछ भनेर केही बुझ्नलाई 2-4 दिन घुम्न आएको नि काका ल ठिकै छ ये थी धुम्तेमुल दाइको थियो 2-4 दिन दुम्स्यालेब नि अनि दाइ उकालो ओह्रालो गर्न सक्नुहुन्छ त तँ पोले चाहिँ सक्ने दाइले चाहिँ नसक्ने कुरा हुन्छ तेरो ब्याङ्कटा हिँडे पनि खासै गतिलो कहाँ छ र पो भनेको सुँगुर भनेको नि भति सुनवार भाषामा ए 2-3 पटक लाउरे लड्यो फेल हुँदै आयो अनि अहिले भात खाने सुत्ने मोटाएर सुँगुर जस्तो भएको छ क्या त्यही भएर पो भनेको नि भनेपछि भाइको सङ्गतले म पनि मोटाउँछु कि क्या हो
खै मार लाप्सेले खल्पी ल भतिजो भोक लाग्यो होला खाजा खाऊ गाउँघरमा त यस्तै हो मकै भटमास खाऊ यो सहर बजारमा चाउचाउ बिस्कुट खाए बसेको मान्छे खै के मकै खाला ए मपित आएको कल्यो लो अन्डे गेनाहने खाली मोबाइल कोस बाबो मोबाइल कोसा एको शाम त तु हुने नि होला नि त मुलेको त तु चमाल त नि खै भतिजकाले के हो श्याम भतिजो कमुल घेनु एकोमी तु बम दे तु भला नि तुस्ङा तुस्ता आकोस ठेप्स्याछु छ एको हन्डेमी ल भतिज सुरु गरौँ यस्तै हो गाउँघरमा श्याम दमारिस कसो बा आमे इसी बाक्लो से लिथे खल्पी ल पशा इच्छा जाऊ काका किन के हो भतिज एकछिन काका आज के हो र किन र खै भाइले त सबलाई ढोक्दैछ त ए यो त सुनवारको चलन हो नि बाबु अब बाबु पो सहर बजारमा जन्म्यो उता हुर्क्यो यस्तो कुराहरू थाहा हुँदैन होला अब हाम्रो सुनवारको चाहिँ के हुन्छ भने अब सानो मान्छेले आफूभन्दा ठुलाहरूलाई बिहान बिहान उठेर मुख धोएपछि यसरी ढोक्छन् ए तर जे जस्तो भए पनि मेरो हन्डुले आफ्नो संस्कार चाहिँ भुलेको छैन त्यही भएर खुसी लाग्छ बुझिस् भतिज अनि दाइ तपाईँलाई हाम्रो गाउँ कस्तो लाग्यो त रमाइलो लागिरहेछ नि भाइ ऊ त्यो गाउँको फोटो खिच्ने हो दाइ हुन्छ खिचौँ न ल त्यसो भए एकछिन बसौँ ल बसौँ हो यो खिचेको चाहिँ ताबे डाँडा प्याराग्लाइडिङ हान्नु सही हुन्छ होला हौ त्यहाँबाट सक्छ मुटु छैन मुटु त्यहाँबाट यस्तो दिँदा चाहिँ त्यो चाहिँ ओकेश दाईको गाउँ ओकेश दाई बुर्खे चिन्दैन तपाईँले चिन्दैन ऊ त्यो अनि त्यो चाहिँ देउरुम्बा डाँडा देउरुम्बा फोटो खिच्छ दाइ हाइकिङ जाने हो दाइ त्यहाँ हाइकिङ सक्दैन होला हौ तपाईँले जाऊँ जाने भए राम्रो आछ ल खै मैले केही त देखिनँ ए बर्खा लाग्छ चिताव आमके रुमेर गे मसिन लिसो छ ए हन्डु खमे खाइ क्या होइ गो रुमेर लती इमा त यहाँ गेन हनै मिटिङ
घरि बैठक्दैछ बाल खिम्किएकै छैन। ए काका एकछिन पक्नुहोस् त। के भयो भतिज? ओहो भयो भतिज, सहर बजार बसेको यस्तो बानी परेको छैन होला। यस्तै भएर त होला नि काका, सहरमा बस्ने मान्छेहरूले आफ्नो चलन भुलेको। गाउँ सहर जहाँ भए पनि आफ्नो चलन त सिकाउनु पर्यो नि ठुला बडाहरूले। कोही चुप्लु देनिने, कोही चुप्लु। सेउ पचा, सेउ पचा। सगुन पचा, सगुन पचा। छेगु पचा, छेगु पचा। चुप्लुमी खमे, चुप्लुमी खमे। केचा, केचा। तुस्तिनी चुप्लुम मार पचाने, खमे केचा। मिनु ठेप मुर्गल मार पचाने, सेउ पचा। झरनातिर जानुपर्छ है दाइ आज। ए हुन्छ नि भाइ। मार्दिउँ हो एको ग्यास पिक है। एकछिन है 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 है। अनि दाइ यो खिचेको सबै फोटो मलाई पठाइदिनु ल उता गएपछि। ए भइहाल्छ नि भाइ। अनि साँच्ची भाइ काका र भाइको उमेर त कस्तो दाजुभाइ जस्तै देखेँ मैले, बाउ छोरा जस्तै देख्दिनँ त। अब बोले सानै हो भने बिहे गरे अरे, मलाई छिट्टै जानु भयो। ए अब पनि यहाँ हलक्क भइसक्यो, बिहे गर्ने कुरै गर्दैन। कोदो रोपिरा रहेछ हौ। देख्नु भएको छ पहिला? टिभीमा देखेको नि। टिभीमा त मैले त अमेरिका देखाएको छु। अनि काठमाडौँमा कहाँ कोदो रोपेको देख्न पाउनु त? अनि दाइ तपाईँले देख्नु भएको छ नि? यो सबै सुनवारको हो। ए हो र? यहाँ त सुनवार बाहेकले नि सुनवार भाषा बोल्छ त। ए सबैले बोल्छ? साँच्ची तपाईँलाई त सुनवार भाषा आउँदैन है? सुनवार हो तपाईँ? भाइ पनि के म सुन्न भाषा नजान्दैमा सुनवारै हुँदिन त? बरु भाइहरू जस्तो जान्ने मान्छेले हामी जसोले सिकाउनु पर्यो नि नजान्नेहरूलाई। साँच्ची सिक्नु मन छ? एकदम मन छ भाइ। यदि त्यसै सिकाउने कोही छ भने त म सिक्न चाहन्छु नि। साँच्ची हाम्रो त्यो लक्ष्मी मिसले सुनवार भाषा पढाउनुहुन्छ कि तपाईँ बच्चाहरूसँग बसेर सिक्नुहुन्छ? ए हो र? त्यहाँ सिकाउनुहुन्छ भने त सिक्छु नि म। एकदम सिक्न मन लागिरहेछ मलाई। मन छ भित्रैदेखि? हो छ एकदम। ए ल जाउँ त्यसो भएदेखि। ल हुन्छ जाउँ। जानुपर्छ, ध्यान लान्छु नि म तपाईँलाई। अनि तिमीले नलगे कसले लान्छ र? मैले देखाएको छैन? हल्लिने पुल हुँदै जानुपर्छ नि त। दाइ काठमाडौँबाट आउनु भएको रहेछ अनि सुनवार भाषा यसो सिक्ने अरे। ए नमस्कार भाइ। ए नमस्कार दिदी। खासमा चाहिँ म आफ्नो भाषा धर्म संस्कृति के हो भने जान्नको लागि म काठमाडौँबाट यहाँ आएको। अनि भाइले भन्दा थाहा भयो यहाँ सुनवार भाषा पनि पढाइ हुन्छ अरे, त्यही भएर सिकाउँ कि भन्ने आएको म। ए दाइ पनि यस्तो कुरा रहेछ? यति जब कुरा त मेरो बाउले त खर र भनिदिन्छ नि, होइन मिस? हो त नि, लेख काका त हामीभन्दा धेरै ठुलो मान्छे, उहाँलाई त यसबारेमा धेरै ज्ञान छ नि। उहाँलाई सोध्नु भए त अझै राम्रो ज्ञान पाउनुहुन्छ। र पनि यसो शनिबार हाम्रो यहाँ भाषा कक्षा सञ्चालन हुन्छ, आउनुहोस् न, म केही आफूले सक्ने जति सिकाइदिन्छु नि तपाईँलाई।
सेउपा त मिस। नमस्कार मिस। पिने न पिने खिङ्गा आउनु दाइ। रिमदिन छिन्का आलपिकी एको दाइ पिक्कल सेउ पन्ना लेमी नमसेवल नसेबा किन्लो निश्चिन एको दाइ थ्याङ्क यू मिस। रात्रि गे पिक्नु परे जा है ओ मार्छ है बुचे। कोही चुप्लु देखे चाहिँ आमा के कोही चान के मारमार पचगार बा मारमार पाइसी बा देशो हो है कोही चुप्लु मारमार धुम्बा कोही नै मूल सेउ पचा आमा केगा ठेपकल सेउ पचा माल्ब गे पिकिम तुस्यो छाउदे छैनौ ल आमा केगा ठेपकल सेउ पने सेउ पचा सगुन पचा छेगु पचा चुप्लु मिखमे केचा बाउ त खुर्सानी रोप्दै रहेछ है। काका घर कति बेला आउनुहुन्छ? तिमीहरू हिँड्दै गर न, म यो काम सकेर आउँछु। चाँडै आउनुहोस् ल, तपाईँसँग काम छ। ए ल। अनि भतिज के काम थियो तेरो मसँग? काका मलाई हाम्रो बारेमा केही बताउनुस् न। ए अब म काका त भतिज के बताउनु हाम्रो बारेमा? होइन कि काका, मैले भन्न खोजेको चाहिँ हाम्रो सुन्न जातिबारे केही बताइदिनुस् न। ए म त हाम्रो नाताको बारेमा पो सोधेछस् भनेको। काका मलाई यो हाम्रो सुन्न जातिको भाषा, धर्म, संस्कृति, यो पेसा के हो, हाम्रो पहिचान के हो, यो सबै जान्नु छ। त्यसैको लागि त म काठमाडौँबाट आएको नि। ए त्यसैको लागि पो तँ आएको? त्यसो भए मैले जानेको बुझेको कुराहरू भनिदिन्छु नि त तँलाई। साबिक कालमा सुनकोसीवारी बसोबास गर्ने कोइच किराँतहरूलाई भारोपेली भाषा बोल्नेहरूले कोइच शब्द नबुझेर सुनवारबासी भन्ने गर्दा गर्दै
सुनुवार भनेर जातीय नामाकरण गरिएको भए तापनि सुनुवारहरू आज पनि आफ्नो भाषामा आफ्नो जात भन्नुपर्दा कोइच किराँत भनेर चिनाउने गर्दछन्। यो जातिको आफ्नै मातृभाषा छ जसलाई कोइचलो भनिन्छ, जो तिब्बत बर्मन भाषाको हिमाली भाषा अन्तर्गत पर्दछ। लिच्छिवी कालसम्म पनि यो जातिलाई सुनुवार नभनिएर ओल्लो किराँतका किराँती भनेर सम्बोधन गरिन्थ्यो। ओल्लो किराँतको सीमाका बारेमा विभिन्न इतिहासकारहरूका भनाइमा मतान्तर रहे तापनि कोइच सुनुवारहरू ओल्लो किराँतका किपटिया रहेको विषयमा भने सबैको एकै मत पाइन्छ। कोइच सुनुवारहरूको ओल्लो किराँत किपटभूमि अन्य किराँत समुदायहरूको जस्तै नै धेरै पहिले विजयपुरे सेन राज्यकालदेखिकै भएको तथा शाहकालका राजाहरूले केवल थमौती मात्र गरेको भन्ने पुष्टि भएको छ। यो कोइच किपटभूमि पनि सुनुवार र सुनार भन्ने उस्तै उस्तै सुनिने खस भाषाका शब्द उत्पत्ति र उनीहरूकै छुवाछुत प्रथा तथा वर्णाश्रमको खोचे थापेर बयान गर्नै नसकिने आर्थिक क्षति तथा लघुताबोधमा ग्रस्त पारेर चाकचकुई, स्वारो खर्क, घरबारी, महभिर आदिको किपटजन्य अमाली अधिकार मात्र कायम राखेर राजा राजेन्द्र शाहले बाहुन पुज्न पाउने गरी विक्रम सम्वत 1882 साल मार्ग सुदी 10 रोज 3 शुभमको लालमोहर इस्तिहारका माध्यमद्वारा खेत किपट हरेका थिए। यो समयपछि कोइच सुनुवारहरूले केवल किपट मात्र गुमाएनन्, कोइच संस्कार संस्कृतिमा समेत ठूलो अतिक्रमण बेहोर्नु परेको थियो। यस अगाडि कोइच सुनुवार समुदायमा आफ्नै मुखदुमबाट प्रकृति र पितृ पुज्ने मुखदुमी संस्कार रहेको पाइन्छ। बाहुन र बाछी पुजे पनि सुनुवारहरूलाई सुनार ठानिने प्रथाको अन्त भने हुन सकेन। आफूलाई ठूला जाति ठान्नेहरूले पछिल्ला समयमा पनि कोइच सुनुवारहरूलाई सुनारको बिल्ला भिराउन छाडेनन्, जबकि कोइच सुनुवार जातिको पेशा परापूर्व कालदेखि सुनका गहना बनाउने नभई शिकार गर्ने, बाँस तथा निगालोका हस्तकलाका पारङ्गत हुन्। राजधानीमा पढ्न आउने कोइच सुनुवारहरूले हत्तपत्त डेरा नपाउने, रोजगारी नपाउने जस्ता विविध कारणले गर्दा कति कोइच सुनुवारहरूले आफ्नो जात फेरेर सिकारी, राई, गुरुङ, ब्राह्मु भएका कारण कोइच सुनुवार जाति आफैमा अल्पसंख्यक बन्न पुगेको र कोइच किराँत संस्कारमाथि हिन्दू धर्मको अतिक्रमणका कारण यो जातिको भाषा, धर्म तथा संस्कार संस्कृति समेत लोपोन्मुख अवस्थामा पुगेको पाइन्छ। यसरी सुनुवारलाई सुनार ठानिनु, पारम्परिक कोइच किराँत संस्कार संस्कृति लोपोन्मुख अवस्थामा पुग्नु जस्ता विभिन्न कारणले गर्दा कैयन नयाँ पुस्ताका कोइचहरू आफ्नो जातीय संस्कार संस्कृतिबाट समेत अनभिज्ञ बन्न पुगेको छ। ल हेर भतिज, सुनवारको भेषभूषा भनेको यही नै हो। कस्तो सुहाउने रहेछ है काका, म पनि लाएर हेर्छु नि ल। ए अब यो त तँलाई साइज ठुलो हुन्छ होला, बरु भित्र हन्डुक होला, त्यही लाएर आएछ नि त। हस् काका, यति माथि रहेछ त हन्डुको त। अनि यो पनि लाउँछस् त? लाउँछ काका। ल यसलाई जाली रुमाल भन्छन् है त। यसलाई चाहिँ कम्बरी भन्छन्। यो कम्बरी चाहिँ कम्बरमा लाउने हो। आम्माम के हो भतिज, काठमाडौँ बसेर त धेरै दुब्लाएछस् त, मोटाउनु पर्यो म जस्तो, खुकुलो भयो यहाँ। ल यो नाम्जा पनि भिर हेर्छस्? हुन्छ काका। ल यो पनि भिर न त। ओहो केटालाई त साह्रै सुहायो है। रन्डु
ऐना पित यी दाइ उल्टो भयो भाइ। ए को ह्यान्डसम आएछ भने त मै पो रहेछ। गो सु नङा गो क्वाइस नङ।